आज मेरो बाइक को सर्विसिङ भइराछ र काली मोटरसाइकल वर्कशप मा है गाइस मेरो तिरी भाइले मेरो बाइक बनाइराछ यू कैन सी गाइस न्यू डे न्यू ब्लॉग सो गाइस लास्ट सम्म हेर्नु होला है धेरै जनाले मलाई क्वेशन गर्नु भएको थियो दाई तपाई आफ्नो बाइक कुन वर्कशप मा वा शोरूम मा सर्विसिङ गराउनु हुनुहुन्छ र कुन मोबिल युज गर्नु हुनुहुन्छ भनेर क्वेशन गर्नु भएको थियो र म तपाईहरुलाई आज यसैको लागि भिडियो बनाइदिएको छु म चाहिँ पुरानो पर्साको गोरखकाली मोटरसाइकल वर्कशप मा आफ्नो बाइक जहिले पनि सर्भिसिङ गराउँछु र यो चाहिँ ओशियन बोर्डिङ को ठ्याक्कै अपोजिट डाइरेक्सन मा छ यदि तपाईहरुलाई सर्भिसिङ गराउनु मन छ भने तपाईहरु गोरखकाली मोटरसाइकल वर्कशप मा आउन सक्नुहुन्छ र आफ्नो बाइक सर्भिसिङ गराउन सक्नुहुन्छ विथ लो बजेट मा है सर्भिसिङ एकदम दामी गर्दिन्छन् ल अब सर्भिसिङ गरेको भिडियो हेरौं है म्युजिक मा यदि तपाईहरु आफ्नो बाइक को सर्भिसिङ गराउँदै हुनुहुन्छ भने एकचोटी जसरी भइनी आफ्नो बाइक को एयर फिल्टर चेक गराउनु होला यदि फोहोर छ भने जसरी भइनी चेन्ज गर्नु होला जसरी हामी अक्सिजन लिन्छम त्यसरी नै हाम्रो बाइक ले फ्रेश हावा खोज्छन र इन्जिन पनि बलियो हुन्छ र पिकअप पावर पनि बढ्छ है नेक्स्ट इम्पोर्टेन्ट आइडिया व्हाइल सर्भिसिङ है मोबिल झार्दाखेरि जहिले नि एकछिन टाइम लाएर झार्नु होला है किनभने सबै मोबिल हाम्रो तल झरेको हुँदैन र त्यही सँग हैन नयाँ मोबिल मिसिन्छ र हाम्रो बाइकलाई प्रब्लम पनि आउन सक्छ सो एकचोटी पुरै हैन आफ्नो मोबिललाई झर्न दिनु अनि त्यसपछि बल्ल नयाँ मोबिल हाल्नु होला है अहिले भाइले स्पार्क प्लग खोल्दै छ तपाईहरु पनि सर्भिसिङ गराउँदा जहिले नि स्पार्क प्लग सफा गराउनु होला यदि स्पार्क प्लग मा खियाला छ भने तपाईहरुको बाइक मा स्टार्टिङ मा प्रब्लम आउन सक्छ सो एकचोटी जसरी भनि स्पार्क प्लग सफा गराउनु होला है तपाईहरु आफ्नो बाइक को स्केलेटर ब्रेक र क्लोज वायर मा जहिले पनि पेट्रोल र मोबिल ले सफा गराउनु होला किनभने तपाईको स्केलेटर मा अड्किने जस्तै र खिया लाग्ने जस्तै प्रब्लमहरु आउन सक्छ सो त्यो प्रब्लम सँग फ्री हुनलाई जहिले पनि पेट्रोल र मोबिल ले सफा गराउनु होला पेट्रोल ले चाहिँ तपाईको वायर मा खिया लाग्न दिदैन र मोबिल ले चाहिँ दामी परफर्मेन्स दिन्छ है सो गाइस म चाहिँ जहिले नि dts-i Mobil नै युज गर्छु किनभने इट्स मेड फर बजाज बाइक विथ लो बजेट अनि लङ टुर को लागि पनि दामी परफर्मेन्स दिन्छ र साउन्ड पनि मिठो आउँछ अनि पिकअप पावर पनि दामी दिन्छ है तपाईहरु आफ्नो बाइक को बियरिङ्सहरुमा कहिले नि ग्रीस हाल्न नछुटाउनु बियरिङमा तपाईहरुले ग्रीस हाल्नु भएन भने तपाईहरुको टायर हट हुन्छ सुक्खा हुन्छ र मेटल स्टक पनि हुन सक्छ है ब्रेक इज मोस्ट इम्पोर्टेन्ट इन एभ्री बाइक यदि तपाईहरु सर्भिसिङ गराउँदै हुनुहुन्छ भने ब्रेक सोल अनिवार्य चेक गराउनु होला हस प्रत्येक सर्भिसिङ मा तपाईहरु ऑयल फिल्टर अनिवार्य चेन्ज गराउनु होला किनभने यसले इन्जिन लाई स्मूथली चलाउने काम गर्छ र भई भरको वेस्टहरु यसले सफा पार्दिन्छ है इन माय एक्सपीरियन्स फर युजिङ dts-i Mobil एनएस को लागि एकदमै राम्रो हुन्छ र परफर्मेन्स पनि दामी दिन्छ विथ ह्याप्पी साउन्ड आउँछ र लङ टुर को लागि पनि बप्पाल हुन्छ अरु बाइक को लागि चाहिँ म भन्न सक्दिन है